एड्स चाहिँ रोक्नका लागि एड्स दिवस मनाइन्छ, हिंसा चाहिँ रोक्नका लागि होइन फैलाउनका लागि गौरव गाथा दिवस। अनि सरकारको ध्यान कता छ भन्ने कुरो मैले भने त्यस बेला यो नगर्नुहोस् भनेर, उहाँहरूको चाँडगाँठ अर्कातिर भइसकेका हुनाले प्रचण्डजीले मलाई जवाब दिनुभयो, शेरबहादुरजीसँग मेरो कुरा भइसकेको छ, म यो गर्छु। उहाँ एउटा अठोटमा पुगिसक्नु भएको थियो, मैले नगर्नुहोस् भन्ने मेरो कुरा हो, फेरि पनि म नगर्नुहोस् भन्छु जसले गरे पनि। यो तपाईँ शान्ति प्रक्रिया टुङ्ग्याउन खोज्दै हुनुहुन्छ, हिंसा दिवस राष्ट्रिय दिवसको रूपमा बिदा मनाएर सेलिब्रेट गर्दै हुनुहुन्छ, तपाईँ आफ्ना कार्यकर्तालाई पैसा बाँड्दै हुनुहुन्छ, हिंसा दिवस मनाएर उन्माद चढाउँदै हुनुहुन्छ, रिइन्जेक्ट गर्दै हुनुहुन्छ, फेरि उहाँ भाइलेन्स उन्माद चढाउँदै हुनुहुन्छ र शान्ति प्रक्रिया टुङ्गो लाउँदै हुनुहुन्छ, टुङ्गो लाउने कुरा गर्नुहुन्छ। हिंसा दिवस र शान्ति प्रक्रिया सँगसँगै जाने कुरा हो, एउटाको घाउमा नुनचुक छर्किएर त्यो पीडितमाथि न्याय होइन उसमाथि अन्याय र अपमानले घोचेर शान्ति प्रक्रिया टुङ्गो लाग्छ। मैले यो प्रसङ्ग किन मात्रै भनेको भने सरकारको ध्यान कता छ, यति बेर कि हिंसालाई उत्सव बनाउनु पर्ने थियो र थिएन। सरकारले राजनीतिको अपराधीकरण र अपराधको राजनीतिकरण गरिराखेका छ, अपराधी जेलमा बस्नु पर्दैन, प्रोफेसरको ढाड खुस्कायो भने मुद्दा फिर्ता लिन्छ, प्रोफेसरको जिन्दगी बर्बाद भइराखेको छ, एउटा क्रिमिनलको मुद्दा नचलाउन खोज्छ, दबाब दिएर चलायो भने फिर्ता लिन्छ, राष्ट्रपति महोदय बुढेसकालमा राष्ट्रपति पाएकोमा कृतज्ञ कृतकृत्य हुनुहुन्छ, सरकारले जे लग्यो त्यो बडो खुसी खुसा। अब यो स्थितिमा जब राज्यको यो ग्रेजुएसन स्याजुएसन डेभलपमेन्ट ट्रेड ब्यालेन्स प्रडक्सन प्रडक्टिभिटी पोभर्टी एलिभेसन आदि कुराहरूमा ती कुराहरूमा जब राज्यको ध्यानै छैन भने अनि स्थितिमा सुधार कसरी आउँछ र समस्या त्यहाँनिर छ। त्यसले अब त्यसले सपोर्ट गरे अब यसपछि ओपिनियन बन्दा